रगत होइन पसिनाले भिजा आउँ यो देशला यो देश। अहिले बिरुवाहरू हामीले रोपेका छौँ, यसो हेर्नुपर्छ है। हामीले रोपेको श्रम अब फुल्न आँट्यो, फल्न आँट्यो, धेरै फल लागेको छ यसपालि मैले देखिरहेको छु भिडियोमा। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, तपाईँहरूले देशका लागि काम गर्नको लागि आउनु भएको छ। कतिले भन्छ अर्का साम्पाङलाई सघाउनु, मलाई चाहिँदैन तपाईँहरूको सहयोग, मलाई होइन, यो देशलाई चाहिन्छ तपाईँको सहयोग, यो देशलाई चाहिन्छ तपाईँको पसिना। यो पार्क भनेको यो मैले लगेर जाने होइन, मेरो नाममा मेरो तपाईँको चाहिँ नै धनी पुर्जाम भएको जग्गा होइन यो है। कतिले चाहिँ त्यो आरोप लाउँछ कि अर्का साम्पाङलाई खाली सघाउनु गएको छ भन्छ। मलाई किन चाहियो तपाईँहरूको सहयोग, मलाई चाहिँदैन, कसैको सहयोग चाहिँदैन, एक्लै बाँच्न सक्छु, तर यो देश बनाउनको लागि म एक्लैले सक्दिनँ बनाउन यो देश है। कोही कसैले सक्दैन एक्लै बनाउनु, त्यसले गर्दा हामी सबै जुट्नुपर्छ भन्ने आह्वान यो गीतले गर्यो है। सबैभन्दा पहिला त हामीले यो देशको माया लाग्नु पर्यो होइन, नदी नाला बेच्नुपर्ने, असमान सन्धि सम्झौता गर्नुपर्ने, त्यो खालको राजनीतिको अन्त्य गर्नुपर्छ अब है। यो देशको ढुङ्गा, यो देशको माटोभन्दा अनमोल कुनै पनि चिज छैन संसारमा। त्यसको गीतहरू हामीले गाएर श्रम गरिरहेका छौँ, धेरै भयो, 2 वर्ष भइसक्यो श्रम गरेको। सबैजनालाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। देशको माया लाग्दैन भने हामी काम गर्नु रुचाउँदैनौँ। एउटा उद्देश्य छ यो देश बनाउने, त्यो उद्देश्य प्राप्त गर्नको लागि हामी यहाँ उपस्थित भएका छौँ। घाम पानी भिड पाखा सबै कुरा छिचोलेर हामीले काम गरिरहेका छौँ। अहिले पनि घाममा तपाईँहरू उभिरहनु धेरै कुराहरू छन्, भनिरहौँ भने दिन जान्छ, रात जान्छ, फेरि दिन आउँछ, फेरि रात आउँछ, नभनौँ धेरै कुरा, काम गर्नुपर्छ। अन्त्यमा म हो श्रमदाता त भन्नै पर्छ होला होइन। हाम्रो श्रमदाता यता आउनुहोस् न, हाम्रो सबैभन्दा यता आउनु न दाजु, हामी सबैभन्दा यङ श्रमदाता म उहाँलाई खालि तपाईँको चाहिँ सम्झिरहन्छु, जहाँ जान्छु उहाँलाई सम्झिरहन्छु होइन। अब 90 वर्ष पुग्न लाग्नु भयो होइन, अलिक केही 87 मात्रै 3 वर्ष पछाडि होइन त है। 87 वर्षको युवा हुनुहुन्छ उहाँ, मलाई सघाउन आउनुहुन्छ जहिले, खुसी लाग्छ। उहाँ जतिको वृद्धलाई यो देश चाहिएको छ होइन भने, नौजवानलाई यो देश चाहिएको छ कि छैन भन्ने चिज हो है। ल म हौ श्रमदाता भनौँ त, के भयो के भयो सुनिनँ मैले, परतिरको मान्छेहरूले भनेन, त्यो के अरे शीतलमा बस्ने रे यता आउनु, शीतलमा बस्ने रे यता आउनु, त्यो के अरे टोपी लगाउने टोली, टोपी लगाउने टोली यता आउनु है, आगो निभाउनु जाने टोली पो त यो त। ल म हौ श्रमदाता, दाजु मात्रै बोलेको सुने, म हौ श्रमदाता, अलिकति सुन्यो, म हौ श्रमदाता, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, हलो सरी जोतिन्छु म, अलिक साह्रो भन्यो क्या, हलो सरी जोतिन्छु म, मेरो देशको माटोमा, मेरै देशको माटोमा आत्मनिर्भर बन्छु म, स्वाभिमानको बाटोमा वास्ता गर्नु छैन मैले, कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले, कसले मलाई के दिन्छ, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने, आफ्नो देश बनाउनु छ कसको आशा हेर्नु, म हो श्रमदाता, यो जो
जोसका साथ हामी काम गर्छौँ है, यो यो जोसका साथ हामी काम गर्छौँ होइन हो। त्यसो भने यो देश बनाउने तपाईँ आफै हो, अरू कसैको आशा नहेर्नु, अरूको आशा हेरेकै कारणले हामी गरिब भयौँ क्या है। हाम्रो देश बाँझो है, हामी सबै भोका र नाङ्गा भएको स्थिति हो, अरूको आशा हेरेर, त्यसले गर्दा अरूको आशा हेर्दैनौँ भन्ने चेतना हो। यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद छ। ल अब हामी अगुवाई गर्ने साथीहरू, अगुवा साथीहरू, अगुवा साथीहरू कता हो, खोइ हात उठाउ त, अगुवा साथीहरू कता हो, एकजना मात्रै रहेछ है, अरू सबै साथीहरू कता कता गए, ल ल आउनुहोस् है। र आज चाहिँ यहाँ साथीहरू देख्न सक्नुहुन्छ, यो ढुङ्गाले यहाँ गेमिङ वाल बनाउने हो, किनभने यो मुना नर्सरी र रक गार्डन एसटिएस रक गार्डनलाई आज बचाउनु यसलाई प्रोटेक्सनको लागि वाल बनाउने छ, गेमिङ वाल। र यो चाहिँ मुना नर्सरी जहाँ आफै बिरुवाहरू यसपालि उत्पादन गरिएका छन् श्रमदानबाटै, र उतापट्टि भने चाहिँ एसटिएस रक गार्डन जहाँ चाहिँ ग्राभिङ वाल लगाएर प्रोटेक्सन गर्नुपर्नेछ, यहाँ देखि सक्नुहुन्छ चिल्ड्रेन पार्क त्यसलाई। र यसरी काम आज श्रमदान विशेष श्रमदान हुन लागेको छ साथीभाइहरू, यहाँ देखि सक्नुहुन्छ सचेतका स्वतन्त्रका सबैजना आज यसरी लगायत श्रमदाताहरू सबैजना आज श्रमदानमा आउनुभएको छ।